सिकाइ आदान प्रदान कार्यक्रम लगभग हामीले कार्यक्रम चाहिँ गऱ्यौँ र यो कार्यक्रमको चाहिँ अबको चाहिँ सिकाइ के भयो त भन्ने कुरामा चाहिँ हामीले आदान प्रदान कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका छौँ र यो कार्यक्रमको चाहिँ अध्यक्षता गरिदिनु हुन म नेपाल चेपाङ सङ्घको पूर्व अध्यक्ष एवं संविधान सभा सदस्य माननीय गोविन्दराम चेपाङज्यूलाई चाहिँ म अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथि रूपमा आसन ग्रहण गरिदिनु हुन म बागमती प्रदेश सभा सदस्य माननीय श्री सन्तबहादुर चेपाङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म नेपाल गैर सरकारी महासङ्घ चितवनका अध्यक्ष आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाका सम्झना ढकाललाई म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य एवं पूर्व महासचिव सन्तबहादुर चेपाङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी केन्द्रीय सदस्य फुलमती चेपाङज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल चेपाङ सङ्घ मकवानपुरको हामी मकवानपुरका जिल्ला अध्यक्ष पनि आउनुभएको छ। उहाँलाई पनि मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्ण चेपाङ कृष्णबहादुर चेपाङज्यूलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नगरपालिकाका अध्यक्ष सफल चेपाङज्यूलाई पनि मैले स्थानमा चाहिँ आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीतको लागि एउटा पैरवी गर्दै आउनुभएको छ। उहाँहरू सम्पूर्णमा म मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था डेभलपमेन्ट एक्सचेन्ज सेन्टर नेपाल डेक नेपालको तर्फबाट साथसाथै हामीले हरेक कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुहुने नेपाल चेपाङ सङ्घ केन्द्र प्रदेश जिल्ला नगर कमिटीदेखि लिएर वडा कमिटीसम्म हरेक तर तबकाको तर्फबाट म यहाँहरूलाई एकमुष्ट रूपमा स्वागत तथा अभिवादन गर्न चाहन्छु। डेक नेपालले 72 सालदेखि चितवन जिल्लामा चेपाङ महिला सशक्तिकरण भनेर परियोजनाहरू सञ्चालन गर्दै आइरहेको छ। त्यति बेला तत्कालीन 6वटा गाविसहरू पहाडी गाविसहरूमा हामीले यो चेपाङ महिला सशक्तिकरण विशेष गरेर अगुवा चेपाङ महिलाहरूलाई एउटा चेन एजेन्टको रूपमा चाहिँ हामीले इस्टाब्लिस गराउन कोसिस गरेका थियौँ होइन। परिवर्तन सम्भागको रूपमा चाहिँ हामीले उहाँहरूको नेतृत्व क्षमताको विकास गरेर गाउँ गाउँमा महिलाहरूको चाहिँ समूहहरू बनाएर उनीहरूलाई आय आर्जन सशक्तिकरण नेतृत्व विकासमा चाहिँ हामीले परिचालन गर्दै आइरहेका थियौँ। र त्यो बेलाको कुरा गर्ने हो भने त्यतिखेर कुनै पनि गाउँ गाविसहरूमा कुनै पनि सङ्घ संस्था नपुगेको अवस्थामा त्यतिखेर डेक नेपालले 30वटा महिलाहरूको चाहिँ समूहहरू बनाएर ती 30वटा महिलाको समूहलाई दर्ता गराएर एउटा यो स्थानीय निकायहरूसँग समन्वय गरेर विभिन्न किसिमको आय आर्जन क्षमता अभिवृद्धिमूलक कार्यक्रमहरू ल्याउन सफल भएको थियो। पैरवी मञ्च गठन भइसके पछाडि र उहाँहरूले चाहिँ अहिले समूहमा आबद्ध भएर विभिन्न सरकारी निकायहरू कृषि स्वास्थ्य पशु महिला बालबालिका शाखा हरेक निकायहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूले बजेट ल्याएर कार्यक्रमहरू गर्नुभएको छ। जुन कुरा अहिले यो प्रस्तुतिमा पनि यहाँहरूले जान्नुहुन्छ र यही कुराहरू यो यस्तै राम्रा कार्यक्रमहरू भएको छ। र अर्को कुरा के छ भने महिला पैरवी मञ्चहरूको हामीले पालिका स्तरीय नगरपालिका स्तरीय सञ्जाल बनाएको छौँ चेपाङ महिलाहरूको। त्यसमा सबै अगुवा एकदम जोसिला हाम्रो समाजसेवी महिलाहरू दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूले एउटा सञ्जाल बनाउनु भएको छ। त्यो सञ्जाल मार्फत विभिन्न कार्यक्रममा चाहिँ पैरवीहरू गरिरहनु भएको छ। जस्तो नगरपालिका वडा कार्यहरूसँग समन्वय गर्ने कार्यक्रमहरू ल्याएर बजेटहरू ल्याएर कार्यक्रमहरू गर्ने, महिला हिंसा बाल विवाह बहुविवाह जाँड रक्सी जुवातास विरुद्ध चाहिँ विभिन्न खालको जनचेतनामूलक कार्यक्रमहरू गर्ने कामहरू पनि गरिरहनु भएको छ। र उहाँहरूले यो मिडिया नेपाल चेपाङ सङ्घ राजनीतिक दलहरूसँग पनि विभिन्न समन्वयात्मक काम गरेर चाहिँ एउटा पैरवी मञ्चलाई एउटा चेपाङ महिलाहरूलाई चाहिँ अगाडि बढेको अनुभूति उहाँले दिलाइरहनु भएको छ। परियोजना करिब 2.5 वर्ष सञ्चालन भएको थियो र
सो परियोजनाले समग्र चेपाङ समुदायमा महिलाहरूको जीवनस्तर उकास्न जनजीविकासँग गाँसिएको विषयमा छलफल गर्ने, गरिबी र वञ्चितमा परेकाहरूलाई एकजुट वा सङ्गठित बनाउने, कुसंस्कार लैङ्गिक उत्तरदायी सामाजिक जवाबदेहीका प्रशिक्षण कार्यक्रम सम्पन्न भएको थियो। यस कार्यक्रम अन्तर्गत कार्यक्रम सञ्चालन गर्न काम गरेका थियौँ। त्यसको रिजल्ट के आयो त हामीले गऱ्यौँ होइन। त्यसपछि त्यो रिजल्ट चाहिँ तपाईँहरू सामु जानु पऱ्यो। त्यसपछि तपाईँहरूले थाहा पाउनुहुन्छ कि तपाईँको लोकल लेभलले तपाईँको लागि के गरिरहेको छ र त्यसले एचिभ कति पाएको छ भन्ने कुराहरू चाहिँ सेयर गर्नको लागि हामी गएको छु। म चाहिँ यो गर्नु पर्दैन है। यो चाहिँ पेट्स, इङ्ग्लिसमा यसलाई पेट्स भन्छ हामीले, पब्लिक एक्सपेन्डिचर ट्र्याकिङ। मैले देखाएको यो प्रोसेसहरू छ, यो प्रोसेसमा हामीले कम्प्लिट गर्छौँ त्यो कुरालाई होइन। प्रोसेसहरू चाहिँ के थियो भने चाहिँ हामीले विषयहरू छनौट गऱ्यौँ। विषय छनौट गर्दाखेरि कालिका नगरपालिकाको लागि हामीले चाहिँ कृषि क्षेत्र सिलेक्सन गरेका थियौँ। त्यसपछि क्षेत्र छनौट गर्दाखेरि हामीले चाहिँ यसको वडाहरू होइन, कालिका नगरपालिकामा जति चेपाङ बस्तीहरूमा चाहिँ कार्यक्रम सञ्चालन भएको छ, खास गरी उहाँहरूलाई नै टार्गेट गरेर यो कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। यस सार्वजनिक खर्च स्रोत अध्ययनको मुख्य उद्देश्य चाहिँ डकुमेन्ट ल्याइसकेपछि के को आधारमा चाहिँ बजेटहरू भन्नको लागि चाहिँ यो एक्टहरू मैले त्यहाँबाट निकालेर वेबसाइटबाट उहाँहरूको वेबसाइटबाट निकालेर त्यसपछि यो चाहिँ बजेटको कुराहरू भएको छ। त्यसपछि हामीले चाहिँ 25वटा घरको यो चाहिँ होइन, जस्तै पुरुष 23जना सहभागी हुनुभएको थियो, टोटली चाहिँ सबैजना यो चाहिँ प्राप्त नतिजा गरेर हामीले फर्स्ट मैले तपाईँलाई भन्न चाहेँ यो जो छ त्यो होइन नगरपालिकाद्वारा सञ्चालित हुन्छ, त्यो चाहिँ सञ्चालन गर्नको लागि एउटा रुल चाहिन्छ। पछि गएर चेपाङ अगुवा पैरवी मञ्चले हामीलाई पनि कार्यक्रमको आवश्यकता छ, हामीलाई पनि दिनु पर्यो भन्ने हिसाबले कालिका नगरपालिकामा नै आएर उहाँले माग राख्नुभयो र हामीले पनि पछाडि पारिएका पिछडिएका सीमान्तकृत महिला र बालबालिकाको क्षेत्रमा नै कार्यक्रम गर्ने लक्ष्य लिएको हुँदा महिला बालबालिका कार्यालयको महिला बालबालिका शाखाको संयोजनमा चाहिँ हामीले 4 दिनको सेनिटरी प्याड उत्पादन गर्ने तालिम, बनाउने तालिम चाहिँ यहाँलाई यहीँ उपस्थित हुनुहुन्छ। कतिपय सहभागी दिदीबहिनीहरू पनि यहीँ उपस्थित हुनुभएको छ। 25जना महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले दिएका थियौँ। प्रायमा नै बढी बाल विवाह चाहिँ बढी हुने भएको हुनाले हामीले बहुविवाह बाल विवाह सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि हामीले चेपाङ महिला समुदायमा नै अथवा कालिका नगरपालिकाको विशेष गरेर 10 नम्बर र 11 नम्बर क्षेत्रमा चाहिँ चेपाङ समुदायको बढी बाहुल्यता भएको हुनाले हामीले जनचेतनामूलक कार्यक्रम पनि सम्पन्न गऱ्यौँ। आएर पनि प्रचार प्रसार गरेका छौँ। यो बाल विवाह चाहिँ गर्नु हुँदैन, गऱ्यो भने कानुनी अपराध हो भन्ने हिसाबले। यसरी चाहिँ आफ्नो शाखा र नगरपालिकाले पनि महिला र बालबालिका को क्षेत्रमा चाहिँ र जहाँ चाहिँ पिछडिएको पीडित अथवा सीमान्तकृत वर्गका महिलाहरू छन् तिनीहरूलाई नै लक्षित गरेर चाहिँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीले कालिका नगरपालिकाको तल्लो बेल्ट र माथिल्लो बेल्ट पनि भन्छौँ। यसलाई तल्लो बेल्टका महिला र बालबालिकालाई भन्दा माथिल्लो बेल्टका महिला र बालबालिकालाई चाहिँ हामीले बढी चाहिँ प्रायोरिटी अथवा प्राथमिकतामा राखेर चाहिँ हामीले काम गरिरहेका छौँ। फेरि चाहिँ बढी लक्षित वर्ग जहाँ चाहिँ पिछडिएको वर्ग छ, पछाडि पारिएको वर्ग छ र सीमान्तकृत वर्ग छ, त्यस्तै क्षेत्रमा चाहिँ लक्षित गरेर कार्यक्रम गर्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी अगुवा चेपाङ महिला पैरवी मञ्चमा धेरै नै सहयोग गर्नुहुने जनकार्य सरलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। पाल्नुभएका सम्पूर्ण अग्रज नेपाल चेपाङ सङ्घका दाजुहरू हुनुहुन्छ, उहाँहरूबाट हामीले केही सिक्ने छौँ र सिकेर केही गर्नेछौँ भन्ने लागिरहेको छ र नगरपालिका र गाउँपालिकाबाट पनि हामीलाई विभिन्न सहयोगहरू मिलिरहेको छ। हामी यो चेपाङ महिलाहरूको लागि हामीले चाहिँ खास गरेर यहाँसम्म यति पनि आफ्नो नाम पनि भन्न नजान्ने हामी चेपाङ महिलाहरू चाहिँ यो जुन डेक नेपाल संस्था आइसकेपछि चाहिँ हामी घरदेखि बाहिर चुलोदेखि बाहिर निक्लिन सकेका छौँ र घरमा पनि विभिन्न कामहरू गर्न
गरेर भ्याएर पनि घर बाहिर विभिन्न सङ्घ संस्थाका कार्यक्रम मिटिङहरूमा पनि जानु भ्याएका छौँ। यो सबै कुरा हाम्रा जनअवसर टेक नेपालबाट नै सिकेका हौँ। आगामी दिनमा पनि यदि यो टेक नेपाल संस्था गइहाले पनि हामीहरू सम्पूर्ण चेपाङ दिदीबहिनीहरू हामी चाहिँ नहराओस् भन्ने धारणा गर्दछु। म चाहिँ हाम्रो यो यदि टेक नेपाल गइसकेपछि पनि हाम्रा दाजुहरू हुनुहुन्छ नेपाल चेपाङ सङ्घका अग्रज दाजुहरू, उहाँहरूसँग समन्वय गरेर हामीले यो टेक नेपालले अहिले जुन जुन कार्यक्रम गरेको छ र त्यस्तै आगामी दिनहरूमा पनि नगरपालिकाबाट कृषिबाट सम्पूर्ण आउने हामी महिलाहरूको लागि आउने कार्यक्रमहरू गर्दै जानेछौँ। यसमा हाम्रा नगरका महिला तथा बालबालिकाका म्याडमहरू हुनुहुन्छ, उपप्रमुखहरू, प्रमुखज्यूहरू, वडा अध्यक्षहरू लगायत सम्पूर्णको साथ चाहिन्छ हामीलाई चाहिँ। यदि हामी पिछडिएका वर्ग हौँ र अब चाहिँ हामी पिछडिएका होइनौँ, हामी यति अगाडि बढिसकेका छौँ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूले पनि हामीलाई उहाँहरूले गर्ने विभिन्न अहिलेसम्म गरिरहेका जुनसुकै कार्यक्रममा पनि अहिलेसम्म त खासै बोलाएको छैन। आगामी आउने कार्यक्रमहरू यो 2078 अब चाहिँ अबको कार्यक्रमहरूमा चाहिँ हामी कृषि सञ्जाल पनि छौँ है, कालिका नगरपालिका र इच्छाकामना गाउँपालिका भनेर उहाँहरूले चाहिँ हामी सञ्जालको समूहमा बोलाइरहने आवश्यकता त छैन। हामी सञ्जाल भइसकेका छौँ र सञ्जालमा एकजनालाई अध्यक्षले जोडा भए पनि खबर गर्नुभयो भने हामी फोनको भरमा पनि जहाँ पनि अहिलेसम्म पुगिरहेका छौँ, आगामी दिनमा पनि पुग्नेछौँ भन्ने चाहिँ लागेको छ मलाई चाहिँ। यस्तै हो, यदि अहिलेसम्म पनि यो विभिन्न सङ्घ संस्थाहरू आयो गयो, तिनीहरूले खास त्यो संस्थाहरूले चाहिँ हामीलाई चाहिँ यसरी अगाडि गएर बोल्न पर्छ। आगामी दिनहरूमा पनि चेपाङ महिलाहरू कति पछाडि परिरहेका हुन्छौँ, अलि अगाडि बढ्न सिक्नुपर्छ भनेर चाहिँ सिकाइरहेको छ। यो कार्यक्रम यदि गइहाले पनि हामीले यो कार्यक्रम चाहिँ आगामी दिनहरूमा पनि गरिरहनेछौँ हामी सम्पूर्ण दिदीबहिनीहरू मिलेर। अनि हामीले चाहिँ यो 2077 सालमा चाहिँ हाम्रो नगरपालिकाबाट पनि धेरै कार्यक्रमहरू लिएका छौँ। यो सेनेटरी प्याड बनाउने, अनि यो सचेतना कार्यक्रम बहुविवाह गर्नु हुँदैन, बाल विवाह गर्नु हुँदैन भन्ने बारेमा पनि बुझेका छौँ। यो टेक नेपालबाट त झन् धेरै कुराहरू सिकेका छौँ। बाल विवाह बहुविवाह जस्ता बन्द गर्ने, नगर्ने र गर्नेहरूलाई कारबाही गर्ने जस्ता पनि हामीले यो सिकेका छौँ। र अहिलेसम्म बहुविवाह बालविवाह भएको ठाउँमा यो रोक्नको लागि चाहिँ धेरै नै प्रयास गरेका छौँ। र हामीले कुनै पनि सङ्घ संस्थाको नगरपालिकाको हामीलाई कुनै पनि सहयोग नआएको कारणले हामी यो चेपाङ महिलाहरूले मात्र गर्न सकेनौँ। आगामी दिनमा चाहिँ यस्तो कार्यक्रममा पनि हामी चेपाङ महिलाहरूले मात्र गर्नेछौँ भन्ने चाहिँ मलाई लागिरहेको छ र गर्ने पनि छौँ हामी सम्पूर्ण चेपाङ दिदीबहिनीहरू मिलेर। आगामी दिनमा हुने कार्यक्रमहरू चाहिँ हाम्रा के भन्न चाहन्छु भने हाम्रा यो नेपाल चेपाङ सङ्घका अग्रज दाजुहरू दिदीहरू जो पनि हुनुहुन्छ नि, उहाँहरूले चाहिँ गर्ने कार्यक्रममा चाहिँ हामी यो अहिले जुन इच्छाकामना र कालिका नगरपालिकामा हामी पनि सञ्जालका महिला दिदीबहिनीहरू सञ्जाल बनिसकेको छ र उहाँहरूले गर्ने जुनसुकै कार्यक्रममा पनि हामीलाई पनि बोलाउन नछुटाउनु होला। यदि हजुरहरूले नै बोलाउन छुट्यो भने हामीलाई अरू कार्यक्रममा त झन् बोलाउँदैन। आफ्नै चेपाङ जातित्वबाट त सङ्घबाट त बोलाउँदैन भने हामीलाई अरू कुनबाट बोलाउँछ? जहाँसम्म मलाई यस्तो लाग्छ हजुरहरूले नराम्रो नमानिदिनु होला। हामीलाई जुन आज पनि नेपाल चेपाङ सङ्घका दाजुहरूसँग भेटघाट भइरहेको छ, यो विशेष त जनअवसर यो टेक नेपाल संस्थाले गर्दा मात्रै उहाँहरूसँग चिन्जान भएको हो र उहाँहरूलाई चिनेको हो, नत्र त चिन्ने पनि थिएनौँ। आगामी दिनहरूमा पनि उहाँहरूको साथ सहयोग धेरै नै मिलोस् भन्ने लाग्छ र हामी अहिले पनि धेरै नै अगाडि बढिसकेका छौँ। आगामी दिनमा पनि अझै योभन्दा अगाडि नै बढ्नेछौँ भन्दै मेरो 2 शब्द चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। त्यसै गरी कार्यक्रमको विषयमा दुईटा प्रस्तुति भयो र अब नेपाल चेपाङ सङ्घको पनि यो डेक नेपालले सञ्चालन गरेको कार्यक्रममा विगतका सुरुदेखि नै संलग्न हुँदै आएको हुँदाखेरि केही न केही अब जानकार सबैजनालाई भइसकेको हुनाले मैले त्यो विषयमा त्यति धेरै बोल्न चाहिनँ। खालि एक दुईवटा कुरा मेरा अनुभवहरू। हामीले बुझ्नुपर्ने कुरा के हो भने यो परियोजनाहरू भनेको चाहिँ निश्चित समयको लागि आउने हो, आफ्नो कार्यक्रम सकिसकेपछि बाटो लाग्ने नै हो, यो कुरा सत्य हो। तर त्यो जति जुन अवधिसम्ममा जे खालको सिकाइहरू हुन्छ त्यो अवधिमा जे खालको चाहिँ कार्यक्रम सञ्चालनहरू भइराखेको हुन्छ त्यसको सिकाइको आधारले, त्यसको अनुभवको आधारले विभिन्न समूहहरू गठन हुन्छन्। त्यो समूहहरू चाहिँ पछिसम्म दिगो रूपमा सञ्चालन गरिराख्नको लागि चाहिँ हामी आफैमा निर्भर रहन्छ। त्यसले गर्दाखेरि हामीले बुझ्ने कुरा चाहिँ के हो भने परियोजनाहरू आउँछ, हामीलाई रातारात हाम्रो विकास हुन्छ, हाम्रो परिवर्तन हुन्छ, त्यो होइन। खालि परियोजनाहरूको काम भनेको चाहिँ सघाउने काम हो। स्थानीय तहदेखि अहिले सरकार भनौँ, सरकारलाई पनि एउटा सहकार्य गर्ने, सरकारसँगको ढोकासम्म पुर्याउने एउटा सहजीकरणको काम गर्ने, अथवा स्रोत कहाँ छ त्यो ठाउँसम्मको सहजीकरणको काम गर्ने परियोजना सञ्चालनको प्रक्रियाबाट जाने काम हो। यो कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ हामीले। सधैँभरि फेरि डेक नेपाल आउँछ अथवा जनअक्षर आउँछ र हामीलाई चाहिँ सधैँभरि यसरी नै तालिम गोष्ठी भइरहेको छ भन्न थाल्यो भने फेरि हामी अरूमा निर्भर परेको देखिन्छ। अब भोलि मलाई लाग्छ यो केही समयपछि कार्यक्रम त जान्छ, तर जनअक्षर हामीका संस्थागत हिसाबले र हिजोदेखि लामो समयदेखि काम गरेको हुनाले एउटा चाहिँ आत्मीयता जोडिएको हुनाले यो समुदायसँग काम गरेको एउटा आत्मीयता हुन्छ। त्यो कारणले हामीसँग भेटघाट गर्ने, साथीभाइको हिसाबले आउने, आफूले जानेको अनुभवहरू सेयर गर्ने पाटो त भइराख्ला, तर कार्यक्रमिक हिसाबले नहुन पनि सक्छ। पछिसम्म दिगो रूपमा सञ्चालन गर्न सकियोस् भन्ने हिसाबले यहाँलाई यो सुझाव अथवा मेरो आफ्नो सिकाइ हिजो हामीले पनि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि भन्ने त्यही हो। र कार्यक्रमले हामीलाई ओभरनाइट सबै विकास गरिदिन्छ भन्ने कुरा चाहिँ होइन। तर मैले फेरि दोहोऱ्याएँ, जहाँ स्रोत छ त्यो स्रोत भएको ठाउँसम्म जुन पुर्याउने सहजीकरण गरिराखेको छ त्यहाँ जाने चाहिँ हाम्रो ढोका एउटा बाटो तयार भएको छ। त्यो बाटो चाहिँ हामीले जे सिकाइ छ त्यो अनुसार अगाडि जानुपर्छ। र मैले सुन्ने गरेको छु यो स्थानीय सरकारको अब लगभग त अब अवधि पनि सकिन लाग्यो। अब आगामी वर्षमा त अब यो चुनाव गरेर फेरि अर्को प्रतिनिधिहरू आउँछन् होइन, अब धेरै समय छैन। त्यस पछाडि 1.5 वर्ष पछाडि त फेरि राष्ट्रिय चुनाव पनि हुन्छ। यो अवस्थाहरू छ। अब प्रतिनिधिहरू फेरबदल हुने स्थिति हुनसक्छ, त्यही दोहोरिने पनि हुने स्थिति हुनसक्छ। तर अब आउने स्थानीय चुनाव हाम्रो यो सञ्जालका महिला दिदीबहिनीहरूको पहल कदमी के हुन्छ अथवा दाबी के रहन्छ? अब यो त दलीय व्यवस्था भएको मुलुक हो नेपाल। अब कुनै न कुनै दलमा नटाँसिकन त फेरि कसैले टिकट देला भन्ने छैन। त्यो कारणले गर्दाखेरि हामीले बेला बेलामा भन्ने गरेका छौँ। हिजो हामी आदिवासी जनजाति आन्दोलनमा लाग्दाखेरि अथवा आदिवासी जनजाति आन्दोलनभित्र हामीले कुरा गर्ने होइन, आदिवासी जनजातिहरू मध्येबाटै कोही नेतालाई उठाउँ र सबै आदिवासी जनजातिहरूले त्यसलाई भोट दिएर चाहिँ जिताम नभनिदिउँ कि, तर सम्भव हुँदैन रहेछ। र त्यो अभ्यास हामीले नेपाल चेपाङ सङ्घभित्र गऱ्यौँ। 2064 सालको संविधान सभाको चुनाव हुँदाखेरि हामीले सबै राजनीतिक दलबाट चाहिँ टिकट पाएका। त्यतिखेर त धेरै राजनीतिक दलहरूले चाहिँ टिकट हाम्रा साथीहरूलाई दिएका थिए, 18-19 जना साथीहरू। अरू त प्रत्यक्ष त एकजनालाई बाहेक कसैलाई दिएनन्। नेकपा के अरे एकीकृत भन्ने थियो परि थापाहरूको अथवा डाक्टर ओम गुरुङहरूको। त्यतिखेर हाम्रो चाहिँ पदमपुरको दुर्गेजीलाई उठाउनु भएको थियो उहाँहरूले। र हामीले सबै पार्टीबाट उठाएका समानुपातिक र प्रत्यक्षमा उठाएका सबै चेपाङ समुदायका प्रतिनिधि साथीहरूलाई बोलाएर संयुक्त एउटा घोषणापत्र बनाउने प्रयास गऱ्यौँ। र संयुक्त घोषणापत्र पनि हामीले बनायौँ र अनि सार्वजनिक गऱ्यौँ। हामी
जसरी हुन्छ यो सबै चेपाङहरूलाई कसरी हुन्छ प्रतिनिधित्व सुनिश्चित गराउने हिसाबले लागौँ भन्ने हिसाबले गऱ्यौँ। तर छलफलको क्रममा के भयो, सबै फरक फरक दलबाट आएको छ अनि सबैले फरक फरक दलको कुरा गर्छन्। प्रत्यक्षबाट निर्वाचित प्रत्यक्ष उम्मेदवारलाई चाहिँ हामी सबैजना भएर भोट दिन सक्छौँ त, तर सम्भव भएन, सकिँदैन। किनभने सबैजना आफ्नो पार्टीको चाहिँ झोला बोकिसकेको अवस्था छ। त्यसले गर्दाखेरि मैले यो गएको वर्ष 2वटा चाहिँ हामी ठुलो कार्यक्रम गरौँ इच्छा कामना र कालिकामा। मैले त्यहाँ एउटा कुरा भनेको थिएँ, हामी सधैँभरि चाहिँ अरूको झोला बोकेर हिँड्ने मात्रै भयौँ, मात्रै नभएर आदिवासी जनजाति दलित महिलालाई हेर्ने दृष्टिकोण नै परिवर्तन गर्नुपर्छ, त्यो खालको नीति नै ल्याउनु पर्ने हुन्छ। त्यसले गर्दा त्यसो भयो भने मात्रै सुनिश्चित हुन्छ, अन्यथा गाह्रो छ। ठुलो कुरो होइन, थोरै बजेट होस् तर त्यो सदुपयोग होस्। जस्तै भर्खर अहिले कालिकाको बारेमा भन्नुभयो, उहाँले थोरै बजेट छ तर त्यो सदुपयोग भएको कुराहरू प्रस्तुत गर्नुभएको छ। अब इच्छा कामनाको चाहिँ बजेट धेरै देखिएको छ तर त्यो सदुपयोग भएको होइन हो कि होइन भनेर प्रश्न खडा भएको छ। त्यहाँबाट यो के हो भने बजेट धेरै राख्दैमा त्यो प्रभावकारी हुने, थोरै राख्दैमा प्रभावकारी नहुने होइन कि बजेटको सदुपयोग चाहिँ सम्बन्धित ठाउँमा सम्बन्धित विषयमा चाहिँ यथार्थमा त्यसको चाहिँ आउटपुट कतिको आछ त्यो हेर्न जरुरी छ। र डेक नेपालले जति एउटा मेहनत गरेर यो कार्यक्रमलाई अगाडि बढायो, जति मेहनत गरेर चाहिँ ठाउँमा एउटा समुदायमा पुग्यो र एउटा चेपाङ, जबकि हिजो अस्ति हामीले हेर्दाखेरि आजभन्दा 30 वर्ष अगाडि म काउलेतिर जाँदाखेरि केटा मान्छेहरूलाई पनि भाग थिए, छोरी मान्छे त पुरै छोडौँ, केटा मान्छे भाग थियो। अब त्यो अवस्था अहिले छैन। कुराहरू आउँथ्यो भने अहिले विभेदको कुराहरू छैन, समुदायको विभेदको कुराहरू छैन। शिक्षा रोजगारको विषयलाई बढी हामीले फोकस गर्न सकिरहेछौँ। यो सबै देन चाहिँ डेकले एउटा शिक्षा एउटा चाहिँ मान्छेलाई सचेत गराउने जुन बाटो देखायो त्यो बाटोमा सबैहरू अगुवाहरू लाग्नुभयो र यसलाई परिवर्तनमा आफूलाई ढाल्नुभयो र सक्षम हुनुभयो। पछि गएर अरूलाई चाहिँ शिक्षित बनाउने कोसिस गर्छ, त्यो कार्यमा तपाईँहरू सधैँ अग्रसर भएर लाग्नुहोस्, मेरो शुभकामना छ। तपाईँहरूले पनि एउटा धेरै पढ्नुभएको चाहिँ हामीले सुन्न पाइयोस्, तपाईँहरूमा डक्टर, इन्जिनियर होइन अरू विज्ञ विषयमा पनि विज्ञ भएको हामी देख्न पाइयोस्, सुन्न पाइयोस् र प्रयोगमा आएको देख्न पाइयोस्। यही शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रम हामीले छुट्याउनुपर्छ भनेर हामीले पनि भन्यौँ र आज यो बर्खायाम पनि छ र कोभिडको स्वास्थ्यलाई पनि हामीले बचाउनु पर्ने बच्नुपर्ने पनि छन् र म पनि यस कार्यक्रमले गर्दाखेरि म यहाँबाट काठमाडौँ पनि जानुपर्ने भएकोले र मैले बिहान त्यो प्लेनको टिकट पनि भनिसकेको थिएँ। फेरि उता एकजनालाई चाहिँ नेतालाई चाहिँ गाडीको व्यवस्था गरेर म यताबाट फेरि आफ्नै गाडीमा काठमाडौँ पुग्नुपर्ने भन्ने पनि भएको भएर यहाँ म आएँ। र विशेष गरी मेरो भावना यस बागमती प्रदेशबाट प्रतिनिधित्व गर्दै गर्दा र सिङ्गो चेपाङ समुदायबाट प्रतिनिधित्व गर्दै गर्दा कमसेकम मेरो भावना पनि यहाँहरूले सुन्नाउनु र सुन्नको लागि मलाई यहाँ आमन्त्रण गर्नुभयो। फेरि पनि सम्पूर्ण साथीहरूलाई म हार्दिकतापूर्वक धन्यवाद व्यक्त गर्न चाहन्छु बागमती प्रदेशको तर्फबाट। र मैले धेरै लामो कुरा गरेन, म राजनीतिक कुरा गर्न चाहेन, पूर्वोक्त साथीहरूले भनिसक्नु भएको छ। र हामीले गरेका 2टा गाउँपालिकाको चाहिँ बजेटिङका कुरा, प्राथमिकता सिद्धान्तको कुराहरू हामीले सुनिसक्यौँ र यसले पनि हामीलाई स्पष्ट भन्छ। र पूर्व महासचिवज्यू लगायतका साथीहरूले, महिला बहिनीले चाहिँ हामी चाहिँ आगामी दिनहरूका कार्यक्रमहरूमा र गरेका कार्यक्रमहरू चाहिँ कस्तो हुनुपर्छ भनेका रणनीतिक कुराहरू पनि, सुझावका कुराहरू पनि यहाँ आइसकेको छ। यसमा मैले धेरै व्याख्या गरेर टिप्पणी गरिराख्नु जरुरी छैन। कुरा के हो, मेजर कुरा के हो भने हामीले भन्दै आएका र हामीले 2072 सालको संविधान प्राप्त गरिसकेपछि नेपाली जनताको सार्वभौमसत्ता र नेपाली जनताले हामीले 3 तहको सरकारको परिकल्पना जो संविधानले गर्यो त्यो प्राप्त गर्यो। हामीले अपूर्णता छँदैछ, हिजो पनि अपूर्ण थियो, आज पनि अपूर्ण छ, तर आज 3 तहको संविधान हामीले त्यो कार्यदिशामा, त्यो निर्माण कार्यमा त्यसलाई कार्यान्वयन गर्नको लागि आज हामीले संहिता कार्यान्वयनको लागि हामीसँग ठुलो चुनौती छ। या हामी जनजाति होस्, या चेपाङ होस्, या नेपालका सम्पूर्ण जात जाति होस्, र हामीले बनाएको संविधानहरू
अझै त्यसलाई चाहिँ सुदृढ गर्नु जरुरी छ। मैले भन्न चाहेको के हो भने तीन तहको सरकार निर्माण गर्दै गर्दा हामीले स्थानीय सरकारको केही प्रतिनिधित्व अध्यक्षजीहरू भूपेन्द्रजीहरू र त्यो तहका चाहिँ गाउँपालिका प्रमुख उपप्रमुख अध्यक्षजीहरू र एउटा सङ्घीय प्रदेश तहको यस प्रदेशको म पनि सदस्य छु र हिजो सङ्घीय सरकारका प्रतिनिधि मान्य गोविन्दजी पनि हुनुहुन्थ्यो र त्यसै गरेर हामीले तीन तहको कार्यान्वयन गर्दाखेरि जति ठुला कुरा गरे पनि जति सार्वभौम सत्ताको कुरा गरे तापनि हामीले के कुरा आर्थिक समृद्धि र जनतालाई स्वाभिमान बनाउने र आत्मनिर्णयको अधिकारलाई पर्याप्त प्राप्त गर्ने यी नै हो। हामीले सुखी नेपाली समृद्धि नेपालको हामी जति सुखी हामी कुरा गरे तापनि आज हामीले यो संस्थाले गरेको पनि त्यही हो, गर्न चाहेको पनि त्यही हो। नेपालको संविधान कार्यान्वयन संविधानलाई वफादार भन्ने हामी राजनीतिक दल पनि त्यही हो। आज काउलीको सिद्धिको चेपाङको लागि त्यसको लागि स्वाभिमान हामीले चाहिँ बनाउन सकेको सकेन। हामीले त्यसतर्फको चाहिँ नीति सिद्धान्तमा हामी निर्माण गर्न सकेको सकेन। यो बुझ्न हामी जरुरी छ। म भन्न चाहन्छु अगाडि हामीले दुईटा गाउँपालिकाको प्रस्तुति नगर र गाउँपालिकाको प्रस्तुति सुन्दै गर्दा म यहाँहरूलाई अलिकता देख नेपाल चेपाङ सङ्घका यो साझेदारी गरिरहेका रिपोर्टिङ गरिरहेका साथीहरूले म अनुरोध गर्न चाहन्छु। हामी चाहन्छौँ मकवानपुर चितवन धादिङ विशेष गरी यो कार्यक्षेत्र संस्था कार्यक्षेत्र चितवन र चितवन जिल्लाको सबै स्थानीय तहको रिपोर्टिङ हुनुपर्छ जस्तो मलाई लाग्छ। हामी राप्तीको भण्डारामा गरेर हुँदैन। राप्तीको लोथर साबिक लोथर 12 नम्बर र 13 नम्बरको त्यहाँको स्वाभिमान कस्तो छ, त्यहाँको चाहिँ समृद्धि कस्तो छ, त्यहाँको समानता के छ, त्यहाँको समावेशी के छ। आज हामी राप्ती 13 को एसी खाएको एउटा राममाया चेपाङको अनि राप्ती 12 को पर्खालका कुनै चेपाङ समुदायको महिलाको आज त्यो ठाउँमा आज राज्यको प्रतिनिधि आज राज्य सञ्चालन गर्ने दलका चाहिँ भावना हामी पुर्याउन सक्यौँ कि सकेन भनेर कार्यान्वयन गर्न सक्यौँ कि सकेन भन्ने त्यहाँबाट ल्याउन जरुरी छ। त्यसतर्फ हामीले त्यतातिर उन्मुख हुनु छ। एबिसीको जुनसुकै सरकारको सत्ता भनेको परिवर्तन भइरहन्छ, तर नीति सिद्धान्त प्राथमिकता चाहिँ बनाइरहे भने त्यो चाहिँ हामी जनताको दस्तावेज हो, यी महिलाहरूको दस्तावेज हो, हामी जस्तो पछाडि पारिएका वर्गको दस्तावेज हो। सन्त चेपाङ भोलि सांसद नहोला, उहाँ पनि संविधान सभा हिजोको संविधान सभा सदस्य हुनुभएको छ। सत्ता सजिलोको लागि हुँदैन, तर नीति सिद्धान्त प्राथमिकता भनेको राज्यको दायित्व र राज्यको जिम्मेवारी र नागरिकता हक र अधिकार हो। त्यसले गर्दाखेरि हामी त्योतर्फ चाहिँ उन्मुख गर्नुपर्छ। म अलिकति यो नीति प्राथमिकतामै कुरा गरेँ। सङ्घीय सरकारको आफ्नै प्राथमिकता सिद्धान्त हुन्छ, प्रदेश सरकारको त्यसको म पनि सदस्य छु, त्यसको एउटा विधेयक आफ्नै नीति तथा सिद्धान्त हुन्छ र यसै गरी गाउँपालिकाको उहाँ महिला तर्फको शाखा प्रमुख पनि हुनुहुन्छ कर्मचारी र उहाँहरूको चाहिँ आफ्नै चाहिँ प्राथमिकता सिद्धान्त हुन्छ। त्यो सिद्धान्तमा हामीले वास्तविकता हामीले चाहिँ त्यो अहिलेको यो महिला सञ्जाल हामी गरिराखेका छौँ। यी महिला सञ्जालको लागि पछाडि परेका वर्गका लागि र वर्ग मात्र नभइकन त्यो भूगोलका लागि त्यो समानता हामीले गर्न सक्यौँ कि सकेन भनेर हामीले आफ्नो कालखण्ड आफ्नो चाहिँ चरणको चाहिँ नियम विधेयक बनाउँछौँ। हामी भोलिबाट आज मसन्त 31 गते भोलिबाट हामीले यो विधेयकलाई हामी कार्यान्वयन गर्छौँ। तीन तहको सरकारले यसले हामी अथोरिटी दिन्छौँ। हामी हिजोसम्म दफावार छलफल गऱ्यौँ, हिजोसम्म झगडा गऱ्यौँ, हिजोसम्म पास भयो नभएको बजेट फेरि अध्यादेश मार्फत भोलि राज्यले ल्याउँछ, सरकारले ल्याउँछ। त्यस कारणले गर्दा यो बजेट बन्दै गर्दा यो सिद्धान्त बन्दै गर्दा महिला साथीहरूलाई म के भन्न चाहन्छु भने त्यसमा हामी पनि बोल्छौँ, तपाईँहरू पनि बोल्नुहुन्छ, संस्थाको साथीहरूले पनि बोल्नुहुन्छ। हामीले के बोल्नु पर्यो भने तपाईँलाई मैले भोट हालेर पठाएका वडा अध्यक्षजी, तपाईँलाई मैले भोट हालेर पठाएका प्रमुख र उपप्रमुखको तपाईँको नीति सिद्धान्त कृषिमा के छ, स्वास्थ्यमा के छ, अनि
बाल मैत्री महिला मैत्री सम्बन्धी समानता तपाईँको चाहिँ नीति सिद्धान्तमा के बनाउनु भएको छ? आज हामीले सोध्नु कि नसोध्ने, आज हामी बोलाएर भन्ने कि नभन्ने? अगाडि नै पूर्वोक्त साथी हाम्रो सचिवजीले भन्नुभयो यो साँच्चै संस्था भनेको एउटा चाहिँ जकाल दिने काम मात्र हो। हामी पनि धेरै प्रोजेक्ट चलायौँ, धेरै पार गऱ्यौँ, त्यसको मापन हुन्छ, त्यसको मापदण्ड हुन्छ, त्यसको समय सीमा हुन्छ। हाम्रो भीम भाइलाई अनुरोध गर्न चाहन्छु, सबै गाउँपालिकाको मेयर उपमेयर पालिकाका अध्यक्षलाई अनि समग्र चाहिँ पछाडि परेका बजेटबाट परेका राज्यको नीतिबाट बहिष्कृत पारिएका महिला दाजुभाइ पछाडिको सीमान्तकृत समुदायको सबै प्रतिनिधि महिलाले उता बहस गरौँ। त्यसको अंश कति अंश मैले लिनुपर्छ म पनि लिन्छु। अनि फेरि मभन्दा अर्को सरकारको नेतृत्व गर्ने मन्त्री भन्नेहरू उहाँले कति अंश लिनुपर्ने, हिजो संविधान सभाका सदस्य भन्नेहरू उहाँहरू संविधानमा कुन कुन कुरा अपुरो भयो उहाँहरूले पनि जवाब लिनुपर्छ। अनि अब बजेट बनाउँदा महिला चाहिँ प्राथमिकता सिद्धान्तमा हामीले बनाएको भने अगाडि के यो त बजेटमा मैले देखेँ 1 रुपियाँ कति पर्छ भनेर, यो त कति 1 करोड 44 लाख चाहिँ एउटा कार्यान्वयन भएको रहेछ, यो त के अरे इच्छा कामना। यसरी नै बजेट बनाउनु जरुरी छ, सबैले सिको गर्नुपर्छ। हामी संहितामा गइसकेपछि मैले उदाहरण भने कालिका छुट्टै नीति बनाउनुहुन्छ, विधि र नीति सिद्धान्तमा त यसमै देख्नुहुन्छ संविधान त एउटै हो, तर कालिकाले छुट्टै बनाउनुहुन्छ, इच्छाकामले अर्को बनाउनु होला, राप्तीले अर्को बनाउनु होला, तर त्यसको सारांशहरू फरक बनाउँछ। म पनि कार्यपालिकाको सदस्य हुँ र मैले भन्न चाहेँ, मैले आरोप लगाए होइन, म पनि एउटा दलको मान्छे हुँ र अहिले जति संरचना संहिता आइसकेपछि हामी आदिवासी जनजाति, मैले जातको कुरा गरेको होइन, यहाँ क्षेत्रीय ब्राह्मण समुदायको पनि साथीहरू हुनुहुन्छ, मैले जातीय कुरा गरेको होइन। हिजो संविधानले पनि भनेको छ महिलाको लागि धारा 47 ले प्रशस्त रूपमा मौलिक हकले भनेको छ, भाग 3 ले पनि भन्छ स्वतन्त्रताको कुराहरू, यसले पनि प्रशस्त रूपमा भनेको छ। आज त्यहाँ टेकेर हामीले बजेट बनाएको नीति बनाएको बनाउन भन्ने क्रमसँगै मैले भन्न चाहेँ, आज हामीले बजेटको कुरा, अल्पसङ्ख्यकको कुरा गर्दा, सीमान्तकृतको वर्गको कुरा गर्दा, महिला हिंसाको कुरा गर्दै गर्दा, बहुविवाह बालविवाहको कुरा गर्दै गर्दा राज्यको उपस्थित भयो कि भएन भन्ने कुरा, अनि राज्यको उपस्थित भइसकेपछि नीति बनिसकेपछि त्यसलाई हामीले कार्यान्वयन गर्यो कि गरेन भन्ने कुरा मेजर कुरा जस्तो मलाई लाग्छ। हुँदैन, यसको लागि तपाईँहरूको पछाडिबाट धकाल्ने वा अगाडिबाट तान्ने हामी छौँ। मैले भने फेरि पनि मैले थपेँ, राज्य प्रदेशले अहिले बजेट बनाइराखेको छ। मैले हरेक पल्ट बोलेको छु, यो पछाडि परेको वर्गको लागि चेपाङ अस्ति संसदमा मैले बोले, एउटा नीति तथा प्राथमिकता प्रदेश प्रमुख सरकारको नीति तथा कार्यक्रममा चेपाङ, थामी, भोटे, माझी, बनकरिया, जिरेल, मुसरको लागि 9 जाति समुदायको लागि विशेष कार्यक्रम ल्याइने छ भन्ने सरकारले ल्याउनु। अनि नीलो किताब बजेटमा हेर्छु त्यहाँ त छैन, कति विभेद यसरी गर्न पाइन्छ? कहाँ लेखेको छ भने यसरी देखाएर भनेको छु, तपाईँहरूले चाहिँ युट्युबमा हेर्नु होला, कहाँ लेखेको छ यहाँ ल्याउनुहोस्, मलाई आज देखाइदिनुहोस्। मैले भनेको छु आज सरकार राज्य निरीह भयो, जुनसुकै दलको राज्य अर्को कसैबाट सञ्चालित भयो भने, राज्य निर्दलीय भयो भने जनताको विकास गर्न सक्दैन। म भन्न चाहन्छु, म भारतीय श्रद्धाञ्जली भन्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। यो प्रदेशको, यस बागमती प्रदेशको पिप्लेको एकजना हाम्रो सुजिता बहिनी मृत्यु हुनुभयो। आज हामीले भन्दाखेरि सुजिता भन्दाखेरि बहिनी भन्छौँ, तपाईँ मेरो छोरी, तपाईँ मेरो बहिनी, आज उहाँले न्याय पाउने कि नपाउने, आज त्यसको लागि हामी जिम्मेवारी हुने कि नहुने, यो कुराहरू महिलाहरूमाथि अन्याय भइरहेको छ। महिला अधिकारमाथि कर्मीहरूसँग, महिलाका पछाडि परेका वर्ग महिलाहरू र घरेलु हिंसादेखि लिएर चाहिँ यी विभिन्न कार्यहरू भइरहेको छ। यसमा यहाँहरू सचेत रहनुहोस्, यसको लागि हामी पनि छौँ, तपाईँहरू पनि हुनुहुन्छ। त्यस कारणले मैले भने राज्यको दायित्व र जिम्मेवारी वहन गर्न सजिलो पनि छैन। जनताको स्वाभिमान र जनताको लोकतान्त्रिक
भावनाअनुसार चाहिँ जनताको चाहिँ विकास गर्नलाई त्यति सजिलो पनि छैन र सजिलो छैन भनेर जनता के अरे राज्य सञ्चालन गर्ने नीति सञ्चालन गर्ने दलहरू भाग्न मिल्छ। त्यस कारणले गर्दाखेरि यो विषयमा हामी मैले एकदम तितो शब्दले भन्नुपर्दा यो क्षेत्रबाट जितेका मान्यहरू हाम्रो मकवानपुर चितवन धारीबाट जितेका मान्यहरू मन्त्री पनि हुनुभएको होला, सङ्घीय मन्त्री हुनुभएको होला, प्रदेश मन्त्री हुनुभएको होला, हामीहरू बोलाउँ। तपाईँले लेख्नुहुन्छ कि हुन्न? यदि लेख्नुहुन्न भने संविधानको भावनामा कहाँ लेख्नु हुँदैन भनिएको छ। सोधौँ, सँगै सोधौँ। त्यही मन्त्री पनि त्यही संविधान व्याख्या गरेर संसदमा बोल्ने हो, मैले पनि त्यही संसदमा बोल्ने हो। त्यस कारणले गर्दाखेरि मैले भने आज हाम्रो आदिवासी जनताको 35% बजेट कुन्ठित हुन्छ। तपाईँको कति करोड बजेट बाँड्नुहुन्छ यहाँ राप्तीमा? अझै कैलाशमा? कालिकामा अब यो वर्ष चाहिँ हामीले गत वर्ष चाहिँ 30 लाख बजेट विनियोजन भयो। होइन कुल टोटल त कति 2 अर्ब 82 करोड यो नगरपालिका यहाँ झन् 1 अरब बजेट 1 अरबको यो महिलाको लागि यी महिलाहरूको लागि 0.3% छुट्याउँ कति हुन्छ? तब अगाडिको रिपोर्ट स्पष्ट हुन्छ। अनि त्यस कारणले गर्दाखेरि 3 करोड होइन 30 लाख पनि छुटिँदैन। यो विषयमा हामी बोल्नु कि नबोल्ने, यो विषयमा हामी लड्ने कि नलड्ने? गइसकेको अध्यक्षज्यू, यो गम्भीर विषय हो। अहिले संहिता आएपछि चेपाङसँगको मुद्दाहरू एक जति लड्यौँ त्यति हो। चेपाङसँगहरू सुतिराखेको छ। गइसकेको यहीँ हुनुहुन्छ हाम्रो सबभन्दा छात्र सङ्गठन पनि संविधान बनिसक्यो। हामी के को लागि लड्ने? संविधान होइन, गाउँपालिकाले बजेट बनाउँछ, कानुन बनाउँछ। संविधान होइन, प्रदेशले कानुन निर्माण प्रत्येक वर्षको हामी विनियोजन विधेयक बनाउँछौँ। मैले भने यस्तो मन्त्रालय बनाउन मागेको होइन। बजेट हामीलाई नीति सिद्धान्तमा बनाइदेऊ, विधेयक बनाइदेऊ, विधेयक मार्फत छुट्टै कार्यविधि हुन्छ, छुट्टै बजेट हुन्छ, छुट्टै विभाग हुन्छ, छुट्टै शाखा हुन्छ। त्यो अनुसार हामी लडौँ भन्ने यो त कमेन्टमा यो त चाहिँ गरौँ। यसमा म पनि छु, मैले लामो बोले सरी अध्यक्षज्यू। त्यस कारणले गर्दाखेरि म जानुपर्ने पर्छ। यहाँहरूलाई चाहिँ हार्दिकतापूर्वक नगरबाट आउनुभएका चेपाङसँगका साथीहरू, गाउँपालिकाबाट आउनुभएका साथीहरू, सम्पूर्ण महिलाहरू, समूहका अध्यक्षहरू नेतृत्व हुनुपर्छ भन्ने कुरा पनि आइसकेको छ र अब चुनाव पनि आइरहेको छ। लोकतन्त्र छ। तपाईँहरू चाहिँ जुनसुकै दलमा हुनुहोस् तर जनप्रतिनिधि हुनुहोस्, नेतृत्व लिनुहोस्। म यहाँहरू दाबी भन्न चाहन्छु, हामीले जुनसुकै दलबाट पनि दार्जिलिङ, चितवन, मकवानपुरबाट कम्तीमा पनि हामी 8-10 जना चेपाङहरूले जुनसुकै पार्टीबाट सांसद टिकट ल्याइदिउँ। टिकट दिनुहोस्, उपलब्ध गराइदिनुहोस्। मेरो दाबी मैले च्यालेन्जका साथ भन्न चाहन्छु, यदि दियो भने हामी जितेर देखाउँछौँ। अरू मात्रै जित्ने हो र? गोविन्द मान्ने मेरो क्षेत्र उहाँको एउटै हो। उहाँ गोविन्दजीलाई एमालेबाट, मलाई काङ्ग्रेसबाट, माओवादी हाबिल चेपाङ, श्यामबहादुर चेपाङ दिँदा हुन्छ। हामी सबै चेपाङ 2 जना चेपाङ हारौँला, पद्धतिमा हारौँला, 1 जना चेपाङ त हामी जित्छौँ नि। त्यसको भावना हुन्छ भनेको कुरा लामो छ। मैले धेरै कुरा गरेन भन्दै मेरो चाहिँ भावनाहरू राख्न दिनुभएको धन्यवाद गर्दै धन्यवाद, नमस्कार, जलाङ चाहिँ यो कार्यक्रमलाई धन्यवादसहित आफ्नो मन्तव्यसहित यस कार्यक्रमलाई चाहिँ समापन गरिदिनु हुन म आजको अध्यक्षता गरिनुभएका नेपाल चेपाङ सङ्घका पूर्व अध्यक्ष एवं संविधान सभा सदस्य मान्य श्री गोविन्द राम चेपाङजीलाई चाहिँ हार्दिक अनुरोध गरेँ। म पनि बिदा भएँ। हस्, नमस्ते। नेपाल चेपाङ सङ्घको आयोजना देख नेपालको कार्यक्रम चेपाङ सङ्घको आयोजना जाउँ भने बल्ल भाषामा लेखेको भाषा नछायो भन्ने अब जसले भने बुझ्दैन होइन, कति साथले पनि बुझ्दैन, कति साथी बुझ्दैन होइन। तिनको कार्यक्रमको जिल्ला स्तरीय सिकाइ आदान प्रदान कार्यक्रम देख नेपालको आयोजना सेवा कार्यक्रम होइन। आयोजक नेपाल चेपाङ सङ्घ। कार्यक्रमको प्रमुख अतिथि मान्य प्रदेश सांसद सन्तबहादुर चेपाङ अनि उसै केन्द्रीय पूर्व महासचिव सन्तबहादुर चेपाङ पूर्व अनि कार्यक्रमको अतिथिको रूपमा उनीको अगाडि हुन गैर सरकारी संस्था महासङ्घको अध्यक्ष सम्मान चाहँदै अरू उहाँको जिल्लाको अध्यक्ष भीम चेपाङ उद्घोष कतिपयको यहाँ जान्नुहुन्न होला होइन। र चेपाङ भनेर चिनाउने भनेको
तपाईँले लाख भनेको थाहा छैन भने के चेपाङ हुन्छ त? च्यार भनेको थाहा छैन भने कसरी चेपाङ हुन्छ होइन? नेलाउ भनेको के होला भन्नु त? त्यो भएर त्यस कारणले संस्कारले मान्छेलाई के हो भने हामीले चाहिँ हामी चेपाङ भनेर आन्दोलन किन गऱ्यौँ भने हामी गिट्ठा खान्छौँ, भ्यागुर खान्छौँ र हामी नेलाउ खान्छौँ होइन? त्यो टाकीको साग, गोत्सी साग खान्छौँ, त्यही भएर हामी चेपाङ हो होइन? त्यस कारणले पो हामी चेपाङ जाति हो भनेर हामी आन्दोलन गरेर आएको हाम्रो संस्था। हामी चाहिँ म पूर्व अध्यक्ष पनि नेपाल चेपाङसँग यति आन्दोलन गऱ्यो कि यति चेपाङ लेख्नलाई पनि राज्यसँग हामीले नारायणघाटको चोकमा बसेर आन्दोलन गर्नु पर्यो। एक दिन 4वटा जिल्ला ढ्याप्पै बनाइदियो हामी चेपाङ लेख्नलाई। हामी त प्रजारी है, हाम्रो बाजेको नागरिकतामा चाहिँ चेपाङ हुने, जग्गा पनि चेपाङ हुने, अनि हामीलाई चाहिँ प्रजा, तिमीहरू त 2035 सालदेखि प्रजा हो, यी पनि मेरा प्रजा हुन् भनेर राजाले हामीलाई त्यो खालको एउटा चाहिँ प्रजा बनाइदियो नि। रैतीको रूपमा हामीलाई लियो। हामी रैती होइनौँ, कसैको पनि रैती होइन। हामी चेपाङ हौँ। हाम्रो आफ्नो भाषा छ, संस्कार छ, संस्कृति छ। हामी न्वाङ्गी पर्व भोलि पछि मान्दैछौँ। भोलि हामी लुतो फाल्दैछौँ साउन सङ्क्रान्तिमा होइन? हो किन भन्नु न? हाम्रो संस्कार छैन। त्यस कारण हामी त्यस कारणले गर्दाखेरि हामीले भन्छौँ गोर्भो भोलि ल्याउनुपर्छ। हामीले चन्काङ्ग्रो भन्छ, क्राक भन्छ, त्यो ल्याएर घरमा झुन्ड्याउनुपर्छ भोलि। अनि त्यो अगुल्टो निकालेर ल आजदेखि खान्यौँ भला, अब के भन्छ भलालाई, 3 किलो पिसमतीको होइन र? रेडी गर भनेको मैले। हाम्रो संस्कार त छैन हामीसँग होइन? त्यसले गर्दाखेरि हामी यिनै चिजले हामी परिचित छौँ। आज पैरवी गरिरहेको छौँ हामी महिलाहरूको निम्ति। पैरवी मञ्च महिला गठन भएको छ। जनक सर कता हुनुहुन्छ? पैरवी हामीले किन गर्दैछौँ भने यस्ता कुराहरू पैरवी गर्ने हो। मेरो यहाँ आदरणीय पत्रकार साथीहरू हुनुहुन्छ होइन? मेरो एकदम प्यारो, एकदम हितैषी, सधैँभरि नाम लिँदै साथीहरू पनि हुनुहुन्छ। म आन्दोलनमा हुँदाखेरि पनि उहाँहरूले साथ दिइरहेको साथीहरू हुन्छ। तर हाम्रो कुरा चाहिँ ल्याइरहनुहुन्छ। कहिले कान्तिपुरमा लेखेर हुन्छ, कहिले नेपालको सबभन्दा ठुल्ठुलो पत्रिकामा लेख्ने साथीहरू यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु, पैरवी भनेको के हो भने महिलाहरूको लागि आज हामीले कार्यक्रम गऱ्यौँ। पैरवी भनेको चाहिँ के हो भने अब हामी फेरि आदिवासी जनजातिहरूमा चेपाङहरूमा चाहिँ एउटा कुरा 2-3वटा म एउटा उदाहरण दिन्छु। एउटा त के छ भने हामीसँग बालविवाह हामीसँग एकदमै छ। अहिले पनि बालविवाह एकदम। अस्ति म सिद्धिमा गएको थिएँ। सिद्धिमा जाँदाखेरि लगभग 400 बोरा चामल लिएर हाम्रो दिनेश भाइ यही छ। हामी जाँदाखेरि त्यो बच्चाहरू चाहिँ बोक्ने सायद महिलाहरू 15 वर्षको थिएन। बच्चाले बच्चा पाउने। हामी त बच्चा भन्छौँ नि होइन सर? बच्चाले बच्चा पाउने। यति कानुनले 20 वर्षसम्म, अब यो त पछाडि हामीले ल्यायौँ होइन? अब 20 वर्ष के अरे 20 वर्षभन्दा अगाडि बिहे गर्नु हुँदैन। र अनि यसका लागि नै पैरवी हो। यो पैरवी यसका लागि सुझाव हो, सल्लाह हो। यो डेट नेपालले गरेको कार्यक्रम त्यही हो। पैरवी भनेको त्यही हो। त्यसले गर्दाखेरि उहाँले जुन खालको कुरा गर्नु, तपाईँ पैरवी मञ्चको अध्यक्ष हुनुहुन्छ यहाँ होइन? आज अस्ति जतिको झन् अझ महिलाहरू मैले देखेन। झन् सर तपाईँलाई कमेन्ट गरेँ मैले, अस्ति जतिको महिलाहरू हामीले देख्न सकेनौँ। तपाईँको बजेट त होला, तपाईँ एनजिओ हो, तपाईँ एउटा सङ्गठन हो, एउटा संस्था हो, तपाईँले एउटा काम गर्नुभएको छ। म थ्याङ्क्स भन्न चाहन्छु, तपाईँलाई धन्यवाद। तर अझ हामीले सोचेको जस्तो महिलाहरू आज आएको छैन। मैले लामो समय नलिएर एउटा कुरा चाहिँ म तपाईँहरूसँग किन भन्न चाहन्छु, अब अहिले पनि साथीहरूले मेरो मान्यज्यू अनि पूर्व महासचिव सन्तबाजीले भन्नुभयो अबको नेतृत्व चाहिँ के हो त? हिजो माया चेपाङ त कमसेकम सांसद त भएको हो नि, नेकपा माओवादीबाट भए पनि। अहिले नेपाली काङ्ग्रेसबाट उहाँ सांसद हुनुहुन्छ। अब त्यो दावेदार गर्न सक्ने कि नसक्ने त्यो चाहिँ डेक नेपालले चाहिँ लेखेर राख्नुपर्छ एकदम। चितवनबाट अब वडा अध्यक्ष को हुने महिलाहरूलाई लेख्नुपर्छ कि पर्दैन? महिला लाने पर्छ कि पर्दैन? होइन, हामीसँग जम्मा 11 जना वडा अध्यक्ष जितेको छ देशभरिमा। 11 जना वडा अध्यक्ष, 11 जना वडा अध्यक्ष सहित 66 जना
सदस्य त्यहाँ हाम्रो महिलाहरू लगभग त्यही 15-20 जना भन्दा त्योभन्दा छैन होइन। अबको पैरवी मञ्च यो महिला पैरवी मञ्चले के गर्नु पर्यो भने हामीले 11 जना अध्यक्ष बनाउनु पर्छ भनेर जानु पर्यो कि परेन? त्यो नेपाली काङ्ग्रेसले पनि जान्नुपर्छ, नेकपा एमाले पनि जान्नुपर्छ, माओवादी पनि जान्नुपर्छ होइन। त्यसमा फेरि महिला आउनु पर्यो कि यो हो पैरवी भनेको। आजको कार्यक्रम भनेको विशेष गरेर त्यो हामीले कति बुझौँ बुझेनौँ। यहाँ आएर ल एकछिन त ल हाम्रो संस्था नेपालले ल्याएर हामीलाई पनि भाषण गर्न लाग्छ न। महासङ्घको अध्यक्ष पत्रकारज्यू आउनु भएको छ, हाम्रो मान्यज्यू हुनुहुन्छ, के अरे सचिवज्यू हुनुहुन्छ, अनि मेरो नेताहरू एकदम 101 नेताहरू पछाडि बसिरहनु भएको छ। तर हामी यहाँ त्यतिको उपस्थित भएको हो कि या आउँदो दिनमा अबको हाम्रो योजना के हो? 16 महिना पछाडि स्थानीय निकाय निर्वाचन हुन्छ 1-2 दिन त्यहाँनिर नेकपा एमालेमा लाग्ने, नेपाली काङ्ग्रेसमा लाग्ने, नेकपा माओवादीमा लाग्ने माधवानी त्यहाँ त्यो महिला तपाईँहरू चाहिँ त्यहाँ भएन भने कसरी पैरवी हुन्छ त? यहाँ बजेट देखाउँदाखेरि चाहिँ महिला बालबालिका 1,44,00,000 देखेँ होइन। अब त्यो त्यसको बेनिफिट के हामीले पाएको के हो त? चेपाङमा खर्च भएको छ नि त्यो पैसा त। त्यो जनकजीले एक्लै लगेर खर्च गरेर त होइन होला। चेपाङ जाति त्यो पनि महिलामाथि भएको अत्याचार हिंसामाथिको चाहिँ उहाँले पैरवी गरे हो नि त त्यो। त्यस कारणले गर्दाखेरि म यो चेपाङ दिदीबहिनीहरूलाई यही अनुरोध के गर्न चाहन्छु भने अब आउँदाखेरि हाम्रो चाहिँ योजनाहरू के हो? त्यो काली बनाउनु पर्छ, त्यो राप्तीले बनाउनु पर्यो। मकवानपुरकै कुरा गरौँ, हामी जम्मा 8वटा स्थानीय निकाय र 3टा उसमा 4वटा महानगर सहित 4वटा नगरपालिकामा छौँ। तर हामी एकदम कम उपस्थिति छौँ। हामी तपाईँहरूको अगाडि जहिले पनि भाषण ठोक्छौँ आएर। सुन्नुहोस् है, अस्ति पनि हामी तपाईँको 2-3वटा कार्यक्रममा आएर भाषण ठोक्यौँ। यो भाषण मात्र ठोकेर हिँड्ने कि अब त्यसको उपलब्धि पाउने? अब भाषणमा बुझ्यो छ होइन नि, बुझ्नु पनि छ अब। तर यथार्थ कुरा वाङमाया काकेरा नि वास्तविकता नास्याउल होइन। ओची कुरा निङ बुझ्छ पर्ना गाई फेरिलेको भाषण तोक्न निङ त्यहाँ कमसे कममा निङलेको ठाउँमा व्यक्तिको निङसुक राजनीतिक दलाउनु मुझेन निकाय ओता आवश्यकता ना हजुर काम राजनीति भरमा एकदम राइट। अनि त्यस कारणले मैले तपाईँहरूसँग मैले एउटा कुरा फेरि त्यसमा थपेर मैले तपाईँहरूलाई के भने तपाईँहरू अहिलेसम्म सुन्नुहोस् है, तपाईँहरू एउटा कुरा चाहिँ के हो के पनि बुझ्नुपर्छ भने तपाईँहरूको गाउँमा विकास अघि हाम्रो सन्तजीले भन्नुभयो, मान्यजीले, सन्तबहादुर चेपाङजीले, तपाईँहरूको गाउँमा विकास निर्माण काम हुन्छ। तपाईँको गाउँमा 30 लाख 40 लाख 50 लाख त्योभन्दा माथि त अब ठेका प्रथा गइहाल्छ होइन। 50 लाखदेखिको यताको उपभोक्ता समितिहरूमा कति महिलाहरू त देखिन्छ त्यो हस्ताक्षर मात्रै, हस्ताक्षर के त्यो उपस्थित कोषाध्यक्ष अनि उपाध्यक्ष दिने, महिलाको प्रतिनिधित्व गराइदिने, अनि उसलाई थाहा पनि हुँदैन बजेट कति आयो, के गर्यो, कहाँ खर्च भयो, त्यो डोजर कति चल्यो, त्यो पनि थाहा हुँदैन। अनि एकातिर गऱ्यो अनि 500 रुपियाँमा साइन गराइदिएर अनि त्यो चट बनाउने काम पनि भइरहेको छ। यस कारणले मैले तपाईँहरूलाई के भन्छु भने उपभोक्ता समिति बनाउँदाखेरि अहिले तपाईँहरूलाई एउटा कुरा म अहिले थप यहाँ मान्यज्यू यही हुनुहुन्छ, कृषि कार्यक्रम अन्तर्गत महिला कृषि कार्यक्रम अन्तर्गत पशु व्यवसायलाई बिमा सहितको चाहिँ कार्यक्रम दिइरहेको छ सरकारले। त्यहाँ हाम्रो पहुँच पुगेन। तपाईँको गाउँपालिका नगरपालिकामा त्यो हाम्रो पहुँच त्यहाँ स्थापित भएको भएन। त्यो महत्त्वपूर्ण कुरा राख्नुपर्छ तपाईँले। यहाँ तपाईँको के हुन्छ भने 4वटा बाख्रा पाल्ने हामी अब 50-50 पालेर उखाइरहेको हुन्छ, अनुदान खाइरहेको हुन्छ। अब त्यस कारणले तपाईँहरूले पनि त्यहाँनिर के पनि जान्नु पऱ्यो भने हामीलाई आएको पैसा चाहिँ किन त्यहाँ अल्पसङ्ख्यक बनाएको छ। अघि म दोहोऱ्याएर सधैँलाई अल्पसङ्ख्यक सीमान्तकै एकदम उपल्लो जातिका चाहिँ भनेर चाहिँ पठाएको छ नि त्यो बजेटहरू हामीले समेट्न सकेको छैन। म पनि सहयोग गर्न चाहन्छु। एउटा परिवारलाई 5-10 वटा मात्रै बाख्रा किनेर
त्यस कारणले भन्न चाहन्छु र अर्को कुरा तपाईँहरू आइदिनु भएको छ आएर मैले भनेको कुराहरू धेरै सिक्नु होला लामो कुरा नगरौँ निन्द्रा पनि लागिसकेको छ धेरै पनि भइसक्यो त्यस कारणले सबै साथीहरूलाई आज आउनुभएको सबै पाहुना मेरा सबै साथीहरूका झराउँदै तिनको कार्यक्रम सबैका धन्यवाद पनि एङ्गले बिट मार्छ चाहना एङ्गले देख्छ चाहना धन्यवाद धन्यवाद